Go for common origin, right? दामी क्वेसन हुन सक्छ बुझ्नुभयो बुझ्यो यो होमोलोगस अर्गन बुझ्नुभयो ओके फाइन बुझ्नुभयो होला ओके नबुझ्नुपर्ने यहाँ केही पनि छैन अब म तपाईलाई एनालोगस अर्गनमा लिएर जान्छु एनालोगस अर्गनको कुरा गर्दाखेरि हामी के भन्छौँ त बेटा एनालोगस अर्गनको कुरा गर्दाखेरि होमोलोगस अर्गनको उल्टा हो भनेपछि डिफ्रेन्ट बेसिक स्ट्रक्चर नम्बर 1 प्यारामिटर नम्बर 2 डिफ्रेन्ट ओरिजिन हुँदो रहेछ अपियरेन्स सेम हुँदो रहेछ अनि फङ्सन पनि सेम हुँदो रहेछ हो यसमा के दिएको छ विङ्स अफ इन्सेक्ट्स एन्ड बर्ड्स दिएको छ म एउटाबाट मात्रै गर्छु विङ्स अफ इन्सेक्ट इज एक्चुअली द फोल्ड अफ द आउटर मोस्ट सर्फेस अफ द बडी तपाईँले स्किन भन्नुहुन्छ नि स्किनको फोल्ड हो भनेर भन्दाखेरि भयो तपाईँले है स्किनको फोल्ड हो भन्दाखेरि भयो अनि बर्डको चाहिँ के हो बर्डको इज मेड अफ पेन्टाग्राफल प्याटर्न भनिसकेको छौँ भनेपछि विङ्स अफ इन्सेक्ट इज मेड अफ काइटिन CHITIN काइटिन इज अ प्रोटिन एन्ड विङ अफ द बर्ड इज मेड अफ द बोन्स Chitin is ectodermal in origin, and bones are mesodermal in origin. बुझ्नुभयो ओरिजिन डिफ्रेन्ट भएको भएन डिफ्रेन्ट भयो बेसिक स्ट्रक्चर पनि डिफ्रेन्ट रहेछ बोन्सको स्ट्रक्चर अर्कै हुन्छ काइटिनको स्ट्रक्चर अर्कै हुन्छ एन्ड दे हेभ गट सेम अपियरेन्सेस द्याट्स व्हाई वी हेभ बीन सेइङ देम एज विङ्स ओके एज बिकज दे परफर्म द सेम फंक्शन इज फ्लाइट ठिक छ बेटा बुझ्नुभयो सो दिस इज इट तपाईले अरु पनि एक्जाम्पल दिएको छ फिन्स अफ फिश एन्ड फ्लिपर अफ व्हेल भनेको छ फ्लिपर अफ व्हेल इज मेड अफ बोन्स यु नो भेरी दिस इज भेरी इम्पोर्टेन्ट तपाईहरुले पढ्नु त भएको छ होला तपाईलाई मलाई अन्डरस्टिमेट गरेको हैन द फिन्स अफ फिश इज द फोल्ड अफ स्किन or not fold of skin it is the modification of skin लेख्नुस् त MODFN modification of skin हो स्किन के हुन्छ स्किन एक्टोडर्मल हुन्छ नि त बेटा बोन्स मेसोडर्मल हुने रहेछ नि त बुझ्नु भएको भएन ट्र्याकिया अफ इन्सेक्ट र लङ्स अफ भर्टिब्रेट पनि त्यही नै हो राइट ओरिजिन डिफ्रेन्ट हुन्छ बट द फंक्शन इज सेम रेस्पिरेसन बेटा बुझ्नु भएको भएन सो दिस इज समथिङ अबाउट इट बुझ्नु भएन अब यसको एभिडेन्स के त एभिडेन्स इज कन्भर्जेन्ट इभोल्युसन भनेको के हो डिफ्रेन्ट ठाउँबाट एकै ठाउँमा आउने ओरिजिन चाहिँ डिफ्रेन्ट हुँदो रहेछ यी दे कम टु द सेम इन्भाइरोमेन्टल कन्डिसन दिस इज ENVN यो चाहिँ के हो इन्भाइरोमेन्ट हो बेटा बुझ्नु भएको भएन यसलाई हामी एडाप्टिभ कन्भर्जेन्स organisms are converging to adapt right okay fine अघि हाम्रोमा के भनेको थियो कमन ओरिजिन भनेको थियो है यहाँ कमन एन्सेस्ट्री भनेको थियो किन कमन ओरिजिन भएको हुनाले होमोलोगस अर्गनले कमन एन्सेस्ट्री भनेको थियो तर यहाँनिर चाहिँ हामीले कमन एन्सेस्ट्री भनेको यहाँ त के छ हाम्रोमा डिफ्रेन्ट ओरिजिन छ नि त ओरिजिन के छ डिफ्रेन्ट छ भनेपछि के भन्नु पर्थ्यो यहाँ डिफ्रेन्ट एन्सेस्ट्री दिन्थ्यो भन्थ्यो होला डिफ्रेन्ट एन्सेस्ट्री भन्थ्यो होला है तर हामीले यहाँ डिफ्रेन्ट एन्सेस्ट्री भन्न मिल्दैन है बेटा बुझ्नुहोस् है डिफ्रेन्ट एन्सेस्ट्री भन्न मिल्दैन है अब यो कमन ओरिजिन भनेको के हो म तपाईहरुलाई त्यहाँ लान्छु कमन एन्सेस्ट्री भनेको के हो कमन एन्सेस्ट्री भनेको चाहिँ हामी सबैजना कहाँबाट बनेको हामी प्रिसेल्सबाट बनेको भनेको हो नि त यदि कमन एन्सेस्ट्री भनेको हामी सबै अर्गानिजम्सहरु प्रिसेल्सबाट बनेको भन्ने हो भने डिफ्रेन्ट एन्सेस्ट्री भनेको त हामी डिफ्रेन्ट एन्सेस्टर्सबाट बनेको हो हैन डिफ्रेन्ट ओरिजिन भएको त डिफ्रेन्ट एन्सेस्ट्री हो डिफ्रेन्ट एन्सेस्ट्रीबाट बन्यो भनेको त के हो बेटा हामी प्रिसेल्सबाट बनेको होइन भनेको नि त बुझ्नुहोस् है मैले दामी कुरा गर्दैछु है कमन एन्सेस्ट्री भनेको हामी सबैजना प्रिसेल्सबाट बनेको भनेको बुझ्नुभयो त डिफ्रेन्ट एन्सेस्ट्री भनेको चाहिँ हामी प्रिसेल्सबाट बनेको भनेको होइन नि त हामीसँग 1.78 मिलियन स्पिसिज अफ प्लान्ट्स एन्ड एनिमल्स छन् के बेटा यो मध्ये एउटा स्पिसिज हामी हौं के बुझ्नुभयो नि तर हामीले यहाँ के भन्दैछौँ त होमोलोगस अर्गनले के भन्दैछ भन्दा हामी सबै 1.78 मिलियन स्पिसिज कहाँबाट बनेको प्रिसेल्सबाट बनेको भन्दैछ त तपाईले यहाँ डिफ्रेन्ट एन्सेस्ट्री भन्दै हुनुहुन्छ भने त तपाईले त के भन्दै हुनुहुन्छ प्रिसेल्सबाट बनेको होइन भनेको नि त सो इफ यु से दिस इट गिव्स द सेन्स है फेरि डोन्ट टेक मी अन अदर सेन्स है बुझ्नुहोस् है इट गिव्स द सेन्स अफ डिफ्रेन्ट एन्सेस्ट्री बट यु क्यानट से इट इफ यु आर सेइङ इट देन यु आर सपोज टु टेल द वर्ल्ड हु इज द एन्सेस्टर अफ 1.78 मिलियन अफ स्पिसिज of plants and animals because you are saying pre-cell is not the ancestors of 1.78 million species of plants and animals. तपाईले 1.78 million species of plants and animals को ancestor को भनेर देखाउनु पर्छ है. Now we are not in the state to show this to the world who is the ancestor of 1.78 million species of plants and animals. बुझ्नुभयो बुझ्ने कोसिस गर्नुस्. यहाँ क्वेशन सोधेको छ
यहाँ क्वेसन सोधेको छ एम्समा अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल AIIMS मा सोधेको क्वेसन हो, वान अफ द टपेस्ट मेडिकल एन्ट्रान्स एक्जामिनेसन अर्थ भनेर भन्छौँ, राइट? विच अमङ द फलोइङ अर्गन डज नट गिभ एन एभिडेन्स इन फेभर अफ अर्ग्यानिक इभोल्युसन भनेर भन्छ। विच अमङ द फलोइङ अर्गन डज नट गिभ एन एभिडेन्स इन फेभर अफ द अर्ग्यानिक इभोल्युसन? होमोलोगस अर्गन, एनालोगस अर्गन, भेस्टिजियल अर्गन, एन्ड नन। What would be your answer? What would be your answer? None is the wrong answer, Praveen. Analogous organ is the answer. Analogous organ does not give an evidence in favor of organic evolution. Origin को point of मा जाँदाखेरि चाहिँ, first life को point of view बाट हेर्दाखेरि चाहिँ analogous organ हुन्छ। Did you get me? बुझ्नुभयो? यस सर लेखौँ, यस सर लेखौँ है, यस सर लेखौँ है, यस सर लेख्दाखेरि केही पनि जाँदैन तपाईँको है, ठिक छ? तपाईँको हात अलिअलि दुख्छ होला, म भेटेँ भने मालिस गरिदिउँला है, ठिक छ? बुझ्नुभयो? दामी क्वेसन हो यो। लट अफ द क्वेसन्स आर इम्पोर्टेड फ्रम इन्डिया। यो क्वेसन पनि आउन सक्छ, बुझिराख्नु होला। प्रोबेबल क्वेसन मध्ये हो यो, हाई प्रोबेबिलिटी भएको क्वेसन मध्ये पर्छ यो। बुझ्नुभएको होइन? अब सर तपाईँले त अति नै गर्नुभयो सर, अब हामीले यो यत्रो अर्गन्सहरू छन्, यो त तिनटाबाट कसरी बन्यो भनेर हामीले कसरी भन्ने सर भनेर तपाईँले भन्नुभयो भने, राइट? तपाईँले भन्नुभयो भने अब के गरे त? अब मर्नुभन्दा त बौलाउनु निको होइन बेटा, मर्नुभन्दा के अरे बौलाउनु निको भनिसकेपछि तपाईँलाई त मार्क्स चाहिएको छ। तपाईँलाई ओरिजिन आएन भनेदेखि द लास्ट रिजोर्ट फर द सर्भाइभल चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले के हेर्ने बेटा? फङ्सन हेर्ने। मैले यो उल्टा कुरा त मेरो विद्यार्थीहरूलाई सिकाउनु हुँदैन, तर अब मर्नुभन्दा त बौलाउनु निको हो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ के गर्ने? फङ्सन हेर्ने। यदि तपाईँलाई फङ्सन एउटै लाग्यो भने तपाईँले बेसिकली यो 100% राइट हुँदैन है, बेसिकली 90% अफ द टाइम्समा चाहिँ के हुन्छ त बेटा? फङ्सन सेम भयो भने डिफ्रेन्ट ओरिजिन हुनसक्छ है, हुनसक्छ भन्दैछु नि, फेरि बुझ्नु होला नि फेरि, राइट? मैले तपाईँलाई लास्ट रिजोर्ट दिइरहेको छु, लास्ट रिजोर्ट फर सर्भाइभलको कुरा गरिरहेको छु। 1 मार्क्सको भ्याल्यु कति हुन्छ तपाईँले फेरि कुरा गर्नुहुन्छ, फेरि बुझ्नुहुन्छ। स्नेहा झाल लेख्नुपर्छ सर फेरि क्वेसन भन्नु न। विच अमङ द फलोइङ अर्गन डज नट गिभ एन एभिडेन्स इन फेभर अफ अर्ग्यानिक इभोल्युसन वाज माई क्वेसन, and the options given to you were homologous organ, analogous organ, vestigial organ, none of the above. The answer was analogous organ. बुझ्नुभयो स्नेहा? बुझ्नुभयो? राइट? सो प्लिज गो फर द्याट है। मैले त्यसरी त भन्नु हुँदैन, तपाईँको चान्सेस अफ ह्याभिङ द वाट कन्भर्जेन्ट इभोल्युसन चाहिँ हो मैले भने त बेटा, तपाईँले बुझ्नु भएन क्या मैले भनेको। ओरिजिन अफ लाइफको कुरा गर्दाखेरि चाहिँ यसले एभिडेन्स दिँदैन क्या, ओरिजिन अफ लाइफको कुरा गर्दाखेरि मात्रै यसले एभिडेन्स दिँदैन, अरू बेला त दिन्छ। मैले पढाइरहेको छु तपाईँलाई। भिसरल अर्गन भनेको त तपाईँको एलिमेन्ट्री क्यानलको अर्गन्सहरूलाई भिसरल अर्गन भन्छ। यहाँ हेर्नुहोस् न, कमन एन्सेस्ट्री भनेको त कमन ओरिजिन हो नि त। कमन एन्सेस्ट्री भनेको के हो? हामी सबै अर्गानिजम प्री सेलबाट बनेको भनेको हो नि त। यसले त डिफ्रेन्ट एन्सेस्ट्री भन्न खोज्दैछ किनभने डिफ्रेन्ट ओरिजिन छ नि त, होइन? भनेपछि हामी प्री सेल्सबाट बनेको होइन भनेको क्या। ओरिजिन अफ लाइफ एन्ड एनालोगस अर्गन्स आर एन्टागोनिस्टिक। एन्टागोनिस्टिक ओके ओके, एन्टागोनिस्टिक भनेको अपोजिट भनेको, ठिकै छ, तपाईँले त्यसरी भन्दाखेरि हुन्छ। तर ओरिजिन अफ लाइफको मात्रै कुरा गर्दा एन्टागोनिस्टिक हुन्छ है। ओके, यहाँसम्म बुझ्नुभयो? बुझ्नुभएको भएन? सबैले बुझ्नुभयो? यो बुझ्नु एकदम जरुरी छ, एकदमै हाई प्रोबेबिलिटी भएको क्वेसन है। आउँछ भनेर त बाबा हामीलाई थाहा हुँदैन छोराछोरी, तर यो एकदमै प्रोबेबल क्वेसन हो बेटा। बुझ्नुभएको भएन? बुझ्नुभयो? ओके, now let us move into the next one. Flippers of penguin and whales के हुन्छ? अब हेर्नु न, फ्लिपर्स अफ पेंगुइन्स र व्हेल्स त बोन्सले बनेको हुन्छ, होमोलोगस हुन्छ बेटा। ओके, अनि होमोलोगस हुने बित्तिकै चाहिँ राम्रो कुरा गर्नुभयो, दुईटाले स्विमिङ गर्छ नि त है, फङ्सन पनि सेम हुने रहेछ है, ओरिजिन पनि सेम हुनसक्छ, फङ्सन पनि सेम हुनसक्छ। अघि मैले 7 वटा प्यारामिटर्स बनाएको थिएँ नि, हो त्यहाँ जानु पर्यो तपाईँहरू बेटा। बुझ्नुभएको भएन? ओके सर, इज देयर एनी अदर टर्म्स फर एनालोगस? तपाईँले मैले भन्न खोजेको कुरा मैले बुझेँ। तपाईँले भन्न खोजेको कुरा यस्तो हो। ओके, भेरी गुड भेरी गुड। ओके, यहीँ छ स्पेस, म यहीँ लेख्छु ल। तपाईँले यस्तो भनेको हो, यो भनेको हो। यहाँ कसले भनेको थियो एकछिन ल, यहाँ एकदम भर्टिब्रेट्स इन्भर्टिब्रेट्स विथ इन्भर्टिब्रेट्स होमोलोगस, भर्टिब्रेट्स विथ इन्भर्टिब्रेट्स एनालोगस एक्सेप्ट फिन्स एन्ड के अरे राम्रो कुरा निकाल्दैछ यहाँ को आयुष भन्नेले। भर्टिब्रेट्स विथ भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट विथ इन्भर्टिब्रेट्स होमोलोगस। यस, मेजोरिटी अफ द केसेस आयुषले भनेको कुरा ठिक छ। ओके, इन्भर्टिब्रेट विथ इन्भर्टिब्रेट्स, भर्टिब्रेट्स विथ इन्भर्टिब्रेट्स एनालोगस, त्यही त डिस्टेन्टली ओरिजिन हेर्नुहोस् न, तपाईँको भर्टिब्रेट एन्ड भर्टिब्रेटको त ओरिजिन सेम हुन्छ नि त, होमोलोगस हुने चान्सेस भयो नि त बेटा।
यो पर्टिकुलर कन्सेप्टले त यु क्यान ह्याभ लट अफ कन्सेप्ट्स हन्ड्रेड्स अफ कन्सेप्ट्स। त्यसले गर्दा मैले तपाईँलाई भनिरहेको छु नि कन्सेप्टमा पढ्नुहोस् भन्ने कारण यही हो नि। सी वी आर गेटिङ लट अफ आइडियाज फ्रम यु। यसरी पढ्ने हो। आयुषले भन्नुभएको छ, आयुष के हो मलाई थाहा छैन, मैले सानो बनाएको छु तपाईँको च्याट बक्स, त्यसले गर्दा चाहिँ आयुष पाण्डेले भन्नुभएको छ, एब्सोल्युटली करेक्ट। आयुषले भनेको एकदम ठिक छ। किनभने भर्टिब्रेट विथ द भर्टिब्रेट भएपछि त ओरिजिन सेम भयो नि त। इन्भर्टिब्रेट विथ द इन्भर्टिब्रेट भनेको त ओरिजिन सेम भयो नि त, बुझ्नु भएन? राइट, सो द्याट्स भेरी भेरी इम्पोर्टेन्ट। मलाई लाग्छ यो क्वेसन सोध्नु भएको थियो, इज द एनी अदर नेम फर एनालोगस अर्गन सर भन्नुभएको थियो। म एकछिन ल, करुणा हो के हो, करुणेश कुमार होला यो, करुणेश कुमारले एउटा सोध्नु भएको छ, इज द एनी अदर टर्म फर एनालोगस। आई थिङ्क यु पिपल आर कन्फ्युज। अस्ति भर्खर आएको थियो होमोप्लास्टिक अर्गन भनेको के हो भनेर, राइट? होमोप्लास्टिक इज वाट इज इट कल? अब हेर्नुहोस् तपाईँलाई मजा आउँछ नि पढ्न त, तर टाइम जान्छ बेटा है। होमोप्लास्टिक भनेको सेम अपियरेन्स। होमोप्लास्टिकको मिनिङ सेम अपियरेन्स हो, सबैले बुझ्नुहोस्, एकदम राम्रो छ। करुणेशको क्वेसन एकदमै ठिक छ है बेटा, बुझ्नुहोस् है, एकदम ठिक छ है, एकदम ठिक छ है। मैले बिर्सिरहेको थिएँ, तपाईँले मलाई सम्झाइदिनु भयो। ओके, सो हेर्नुहोस्, अब यो होमोप्लास्टिक अर्गन भनेको सेम अपियरेन्स अघि तपाईँलाई मैले अघि के भने थाहा छ बेटा? म तपाईँलाई फेरि यतापट्टि लिएर आउँछु ल, अर्को स्लाइडमा लिएर आउँछु ल, अनि तपाईँले बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् ल, मैले अघि तपाईँलाई के भनेको थिएँ? द होमोलोगस अर्गन्स आर दोज अर्गन्स ह्याभिङ सेम बेसिक स्ट्रक्चर अर डिफ्रेन्ट बेसिक स्ट्रक्चर, बुझ्नुहोस् है, बट सेम ओरिजिन। सबैभन्दा खाँटी कुरा चाहिँ ओरिजिन है। ओरिजिन सेम भयो भने होमोलोगस, ओरिजिन डिफ्रेन्ट भयो भने एनालोगस। बट सेम or different appearances and function। होमोप्लास्टिक अर्गन भनेको के रहेछ? होमोप्लास्टिक अर्गन भनेको सेम अपियरेन्स हो रहेछ नि त। तर हेर्नुहोस् त, होमोलोगस अर्गनमै तपाईँले सेम अपियरेन्स पनि पाउनुभयो, डिफ्रेन्ट अपियरेन्स पनि पाउनुभयो। लाइकवाइज तपाईँले के पाउनुहुन्छ? लाइकवाइज एनालोगस अर्गनमा पनि सेम अपियरेन्स, सरी होमोलोगस एनालोगस अर्गनमा के पाउनु हुने रहेछ? सेम अपियरेन्स एन्ड द डिफ्रेन्ट अपियरेन्सेस पाउनु हुने रहेछ नि त। भनेपछि तपाईँले एनालोगस अर्गन भनेको के? एनालोगस अर्गन भनेको चाहिँ होमोप्लास्टिक अर्गन हो भनेर प्लिज नबुझिदिनु होला है। तपाईँलाई अस्ति क्वेसन त्यसरी सोधियो होला होइन, मलाई थाहा छैन, नेमको एउटा मोड्युल होइन, अस्तिको विकली एक्जाममा सोधिएको क्वेसन हो यो, आई कुड रिमेम्बर द्याट। ओके, तर होमोप्लास्टिक चाहिँ के हुने रहेछ? होमोलोगस अर्गन पनि हुन सक्ने रहेछ अनि एनालोगस अर्गन पनि हुन सक्ने रहेछ, बुझ्नुभयो? तर जेनरली एकछिन है, जेनरली तपाईँले कुरा गर्नुभयो भने यु आर एब्सोल्युटली राइट। यहाँ हेर्नुहोस् ल, बेसिक डेफिनेसन त यो हो नि त, सेम डिफ्रेन्ट बेसिक स्ट्रक्चर एन्ड ओरिजिन बट सेम अपियरेन्स हो। तपाईँले जेनरल केसमा कहाँ पाउनुहुन्छ? एनालोगस अर्गन। यो केसमा चाहिँ एनालोगस अर्गन भनेको होमोप्लास्टिक अर्गन हो भन्न मिल्छ, तर मैले तपाईँलाई बुझेको हिसाबले तपाईँलाई के भन्न मिल्दैन भन्दाखेरि एनालोगस अर्गन भनेको होमोप्लास्टिक अर्गन हो भन्न मिल्दैन, राइट? किनभने यहाँ डिफ्रेन्ट अपियरेन्स पनि हुनसक्छ, राइट? डिफ्रेन्ट अपियरेन्स पनि हुनसक्छ है बेटा, बुझिराख्नुहोस् है, राइट? सो द्याट इज इट। बुझिरहेको छ कि नै? बुझ्यो कि बुझेन? बुझ्यो? अब बुझ्यो? करुणेश बुझ्यो? करुणेश तपाईँलाई होमोप्लास्टिक अर्गन के अरे एक्जाम्पल? ओके ल, ठिक छ। विङ्स अफ ब्याट एन्ड पैटाजिया of wings of bird and पैटाजिया of bat, right? बुझ्नुभयो? They have same appearance, right? धेरै किताबले त विङ्स अफ ब्याट एन्ड बर्ड भनेर दिन्छ तपाईँलाई, सेम अपियरेन्स रहेछ नि त। होमोलोगस अर्गन पनि के हुने रहेछ? होमोप्लास्टिक अर्गन हुन सक्ने रहेछ। एनालोगस त हुने नै भयो, बुझ्नुभयो? अनि एनालोगस अर्गन नहुन पनि सक्छ फेरि कोही बेला, बुझ्नुभयो? सो द्याट इज इट। बुझ्यो? यो भन्दा बढी डिस्कसन नगरौँ न प्लिज, मैले तपाईँलाई कन्सेप्ट मात्रै दिन खोजेको है। अब अलिअलि कुरा त तपाईँले पनि सोच्नुपर्छ। क्लोज योर आइज, ओके, क्लोज योर आइज एन्ड थिङ्क अफ दिज वर्ड्स। होमोप्लास्टिक अर्गन भनेको यो, होमोलोगस अर्गनको डेफिनेसन यस्तो हुन्छ, अपियरेन्स यहाँ यस्तो हुन्छ, एनालोगसमा यस्तो हुन्छ अपियरेन्स भनेपछि के हुनसक्छ भने तपाईँले एनालाइसिस गर्नु पर्यो। त्यो पछाडि तपाईँले अरू कुराहरू नै आउनु पर्यो, बुझ्नुभयो नि? ओके, ओरिजिन सेम भन्नुभएको छ। ओरिजिन सेम हुने बित्तिकै अपियरेन्स डिफ्रेन्ट हुन्छ भन्ने पनि छैन फेरि।
तपाईँले बुझ्नु भएन, तपाईँले आज एकपल्ट मजाले सोच्नुहोस् मैले भनेको कुरा होमोप्लास्टिक भनेर बुझ्नुहोस्, ओके, एकपल्ट सोच्नुहोस् अनि तपाईँले मसँग कुरा गर्नु होला न, भोलि हामी डिस्कसन गरौँला, हुन्छ बेटा? मे मुभ फर्दर म अगाडि जाउँ, अब अगाडि जाउँ ल बेटा है, अब एउटै कुरामा यत्रो टाइम लगाएर हुँदैन। ओके, भेस्टिजियल अर्गन्स, भेस्टिजियल अर्गन्स यो होमोप्लास्टिक अर्गन भनेको सेम अपियरेन्स भनेर चाहिँ लेखिराख्नु होला है। ओके, भेस्टिजियल अर्गन्सको कुरा गरौँ। भेस्टिजियल अर्गन्स तपाईँकोमा छ भने है र मोडल एक्जाममा तपाईँको एक्जाममा राइट थियो, एनालोगस अर्गन राइट थियो है। ओके, सो भेस्टिजियल अर्गन यदि तपाईँकोमा छ भने इट इज नन फङ्सनल इन द पोजेसर, तपाईँकोमा छ भने, पोजेसर भनेको तपाईँकोमा भएको चिज। आइ एम राइटिङ विथ द पेन, आई हेभ दिस पेन, सो आई एम द पोजेसर अफ दिस पेन, ओके। नन फङ्सनल द पोजेसर वेयर सपोज टु बी फङ्सनल इन एन्सेस्टर्स, हाम्रो पुर्खाहरूको महिनाकोमा काम थियो, एन्ड आर स्टिल फङ्सनल इन रिलेटेड ग्रुप्स अफ अर्गानिजम्स, हामीसँग रिलेटेड ग्रुप अफ अर्गानिजममा अहिले पनि यसको काम छ भने यस्ता हामीले के भन्छौँ, भेस्टिजियल अर्गन्स भनेर भन्छौँ। देयर आर अलमोस्ट 100 to 160 भेस्टिजियल अर्गन, ओके। तपाईँलाई हामी 100 किन भन्छौँ, तपाईँलाई हामी 100 किन भन्छौँ भन्दाखेरि चाहिँ 100 चाहिँ एक्ज्याक्टली हो, तर यो 160 चाहिँ किन भनेको भन्दाखेरि चाहिँ हाम्रोमा के हुन्छ, स्क्याल्प मसल्स, एससिएलपी स्क्याल्प मसल्स हुन्छ, एमयुएससिएलएस मसल्स इन द फेस हुन्छ, विच आर अलमोस्ट 60 इन नम्बर, ओके। सो यसलाई गर्दाखेरि चाहिँ हामी के भन्छौँ त, 160 भेस्टिजियल अर्गन्स भनेर भन्छौँ, ठिक छ बेटा? ओके, सो लेट अस टक अबाउट द डिफ्रेन्ट भेस्टिजियल अर्गन्स प्रेजेन्ट इन आवर बडी, हाम्रो बडीमा भएका डिफ्रेन्ट भेस्टिजियल अर्गन्सहरूको कुरा गरौँ, राइट? सो देयर आर सम अफ द एक्जाम्पल्स, मैले यहाँ कुरा गर्दैछु तपाईँलाई। नाउ फर्स्ट इज कल्ड द निक्टिटेटिङ मेम्ब्रेन, right? It has been present in the eye. Pinna muscles is in the ear. Auricular muscle is in the heart. It is also present in the ears. Esta questions are important. Mislead questions are important. Right? Long canines, it is a teeth. It has been present in the buccal chamber. Obviously, third molar is again a teeth. It has been present in the buccal chamber. Body hairs. Hairs of your body. Or not all the hairs of your body are vestigial, right? So the hairs of the body go kura gardakeri. Hairs of the body ma vestigial organs, but except the hairs of the pubic region or the groin areas, they do have some functions to do. So please, okay, Stitchen valve heart ma ka huncha ta ni, ear ma huncha ta, ear ma lekeko cha hai. Oh, yesto confusing kuraharu chai tapaharu please be very very careful hai. Okay, mammary gland in males, mammary gland does not have the function to be present, okay. Always segmented abdominal muscles, very common among you all people for your 6 packs and the 12 packs. Coccyx is a tailbone, right? Tailbone. Now also vertebral appendix, right? Mo vertebral appendix को यो पार्टलाई अहिले एकछिनमा डिस्कसन गर्छु म। पहिला vertebral appendix लाई vestigial organ हो भनेर प्रुभ गर्छु। Vestigial organ हो यो किनभने is there anyone in this classroom who has undergone the process of appendectomy? Appendectomy गरेको कोही मान्छे हुनुहुन्छ? Appendicitis भएर appendix निकालेको मान्छे कोही हुनुहुन्छ? Appendix को अपरेसन गरेको मी पूर्णिमा अर्यालले गर्नु भएको छ। मेरोमा पनि छैन, तर म र पूर्णिमा त बाँचिरहेको छु नि त हैन। भनेपछि यो के हो? भर्मा एपेन्डिक्स हो भनेर मैले प्रुभ गर्दै ल। मलाई प्रुभ गर्न सजिलो होस् भनेर तपाईहरुको अन्जु खत्रीकोमा पनि रहेन छ, खत्रीहरुकोमा धेरै हुँदैन के हो, म पनि खत्री नै हो त, मेरोमा पनि छैन। ओके फाइन। अब द थिङ टु बी व्हाट रिसर्च होला। फोसा ओभालिस इज बीन प्रेजेन्ट इन द हार्ट, राइट? हार्टमा हुन्छ। यो चाहिँ के हो? मैले चाहिँ हार्ट पढाउँदा यसरी पढाउँछु, राइट? दिस इज आरए, दिस इज आरभी, दिस इज एलभी, दिस इज एलए। यो चाहिँ राइट ऑर्टिकल र लेफ्ट ऑर्टिकलको बीचमा हुन्छ यहाँनिर। Okay, so that is in the heart. Okay, MSH is not an organ, it is a melanocyte stimulating hormone. Get it? Melanocyte stimulating hormone. Sorry, melanocyte stimulating hormone and vestigial hormone. It works directly with the intensity, INTENSITY, intensity of sunlight. If the intensity of the sunlight is high, then melanocyte stimulating hormone has been secreted and they secrete melanin. Okay, that makes the person darker in color. That's why the people from the tropical areas, warmer climates, are darker in color compared to those in the what? The mountain region or the hill region. All right, because MSS intensity of the sunlight, mountains or the hill तिर के हुन्छ? कम्ती हुन्छ भनेपछि melanocyte stimulating hormone कम्ती secretion हुन्छ। melanocyte stimulating hormone कम्ती secretion हुने बित्तिकै melanin secretion हुँदैन। melanin secretion नहुने बित्तिकै के हुन्छ बेटा? मान्छेहरु चाहिँ के हुन्छ? गोरा हुँदै रहेछन्, right? So that is it. Okay, now let us move into this. अब vertebral appendix has been called as semi-vestigial organ भनेर भन्छौँ होला। Okay, यसलाई किन semi-vestigial organ भन्छौँ भन्दाखेरि it secretes something related with gastric related छ, gastricसँग related छैन। Okay,
अब यसको रियल कुरा गर्ने हो भने त भर्मा एपेन्डिक्स इज सपोज टु सिक्रेट सेलुलेज सिक्रेसन गर्नुपर्छ, जसले सेलुलोजलाई डाइजेसन गर्छ। तर इन ड्यू कोर्स अफ टाइम वी इन्भेन्टेड फायर, वी स्टार्टेड कुकिङ फुड, राइट? वेन वी कुक फुड, right? When we cook food, this particular polysaccharide is been denatured. That means it has been converted into monosaccharides and the polysaccharides, and we've got a lot of enzymes to what digest this monosaccharides and the polysaccharides. बुझ्नु भयो? ओके, अब अहिले चाहिँ हामीले यसलाई सेमी भेस्टिजियल अर्गन भन्छौँ। यसलाई किन सेमी भेस्टिजियल अर्गन भन्छौँ भन्दाखेरि वी हैव फाउन्ड दैट दिस सिक्रेट समथिङ कॉल्ड लिम्फोसाइट्स। लिम्फोसाइट सिक्रेसन गर्छ। लिम्फोसाइट्स आर द WBCs. They're supposed to form the antibodies. Antibodies बनाउँछन्. Antibodies are something that actually saves our body from what? The different diseases. Antibodies बनाउँदो रहेछ बेटा, in response to what? The entry of an antigen. Antibodies के गर्छ, यसले secretion गर्छ। Antibodies secretion गर्छ भने त यसले keep ourselves free from the diseases हो नि त, हैन? भनेपछि त अन्जु खत्री, बालकुमार खत्री, अघि के एकजना पाण्डे हुनुहुन्थ्यो, राइट? हामी त बाँच्नु नपर्ने नि त, किनभने लिम्फोसाइट सिक्रेसन गर्दो रहेछ, यसले एन्टिबडी बनाउँदो रहेछ भनेपछि हामी त रोगी भएको हुनु पर्ने नि, हैन? सम्भवतः मलाई लाग्छ यो 357 जना मध्ये म वान अफ द हेल्दिएस्ट पर्सनमा पर्छु बेटा, बुझिराख्नुहोस् है, राइट? 355 जना हुनुभयो अहिले। सो द्याट इज इट। भनेको यो चाहिँ के हो त भन्दाखेरि यसलाई हामीले तपाईँले मलाई भन्नु सक्नुहुन्छ नि त, सर लिम्फोसाइट सिक्रेसन भन्छ भयो भने त यसलाई त फङ्सनल अर्गन भन्नुपर्ने, तपाईँले त यहाँ सेमी भेस्टिजियल अर्गन लेख्नु भयो त सर भनेर भन्नुहुन्छ। न यसलाई हामीले सेमी भेस्टिजियल अर्गन किन भन्छौँ भन्दाखेरि चाहिँ it secretes the secretion called lymphocyte, but the amount of the secretion is negligible. एकदमै कम्ती मात्रामा secretion गर्छ बेटा, negligible. Okay, it's secretes very negligible, less amount of. And another question is, now this is appendix is not the site where the lymphocytes are secreted, right? They are secreted in the lymphoid tissues. Okay, right, or into the bone marrow and all. So we say this as the what? The semi-vestigial organ. Are you Pandey? Okay, ठीक छ। बुझ्नुभयो? Yes, please write yes if you could. यहाँ बुझ्नुपर्ने केही पनि छैन। Come on. Yes लेख्नुहोस्। भर्मा एपेन्डिक्स अर्को अपकमिङ बवाल क्वेसन हुन सक्छ यो, बुझ्नु होला। जहाँ तपाईँ कन्फ्युज हुनुहुन्छ त्यो इम्पोर्टेन्ट हो के, आउने त आइहाल्छ नि बेटा। कम अन। Okay, now let us move into the vestigial organs in other group of organisms. We have the vestigial organs in other group of organisms as well, like pelvic girdle in whale and python भनेको छ। Python is a snake. त्यो तपाईलाई म कहाँ लगेर जोड्छु, डार्विनिजममा लगेर जोड्छु, म यसको विषयमा कुरा गर्दिन। या nipples in male हैन, mammary gland in males, nipple in males दुईटै हो। ओके, मैले mammary gland भने सबै। I don't know. I don't know. Okay, अर्को चाहिँ whales मा, right? Especially Greenland whales. Whales मा तपाईले के पाउनुहुन्छ त? Pelvic girdle पाउनुहुन्छ। Spin bone in horse, right? Spin bone in horse भनेको छ, spin bone भनेको चाहिँ यो चाहिँ घोडाको खुट्टा हो भनेदेखि घोडा खुट्टा यस्तो हुन्छ। यो थर्ड डिजिट हो, राइट? यसको माथिपट्टि दुईटा खुन हुन्छ यसरी, राइट? यो चाहिँ सेकेन्ड र फोर्थ चाहिँ के हो बेटा? स्पिन बोन हो बेटा। यो चाहिँ सेकेन्ड डिजिट हो, यो चाहिँ फोर्थ डिजिट हो। यसमा फर्स्ट एन्ड फिफ्थ चाहिँ के भएको छ? एक्सटिङ भइसकेको छ। ओके, सो द्याट इज इट, स्पिन बोन इन हर्स भनेर भन्छौँ हामीले। अर्को चाहिँ विङ्स इन नन फ्लाइङ बर्ड्स। देयर आर मेनी नन फ्लाइङ बर्ड्स टु बी प्रेजेन्ट, kiwi, ostrich, rio, emu, penguins and all. Please don't forget the name of this group of organism. This organism, not group of organism, called dodo. Dodo is the bird that has become recently extinct from the earth. पृथ्वीबाट पछिल्लो समयमा एक्सटिङ्क्ट हुने अर्गानिजमको नाम के हो? डोडो, राइट? नाउ यसलाई पेलेन्टोलोजीमा पनि जोडेर आउला तपाईहरु। यु हैव स्टार्टेड यु नो द टेलबोन्स भेस्टिजियल हो नि सर ह्युमनमा, हो त? अनि मैले कॉक्सिक्स भने त छोरो, अनि यहाँ छ त कॉक्सिक्स भनेको छु त। अब 100 वटा छन्, मलाई तपाईलाई चाहिने मेन इम्पोर्टेन्ट मात्र दिएको छु मैले है। अब सबैको नाम सोध्नु भन्दा मैले पनि सक्दिनँ होला नि त फेरि, हैन? सो द्याट इज इट, बुझ्नुभयो यहाँसम्म? सो व्हाट इज द एभिडेन्स गिवन बाइ दिस देन? द टाइप अफ द एन्सेस्टर्स वी इभल्भ फ्रम। हाम्रो पुर्खाहरू कस्ता थिए, हाम्रो पुर्खाहरू कस्ता हुन सक्थे, हामी कस्तो पुर्खाबाट चाहिँ इभल्भ भएका रहेछौँ भन्ने कुरा गर्दो रहेछ बेटा। बुझ्नुभयो भएन? द टाइप अफ द एन्सेस्टर्स वी इभल्भ फ्रम। डिड यु गेट इट? इज इट ओके? फिटल स्टेजमा हुन्छ, इम्ब्रियोनिक स्टेजमा फोसा ओभ्यालिसले काम गर्छ, तर यो अर्गानिजम कोही बेला
फोसा ओभालिस क्लोज नभइकन पनि जन्मिन सक्छ, यसलाई ब्लू बेबी भनेर भन्छौँ. लट अफ थिङ्स straight into your mind. Okay, that's great, in our mind. Okay, that's great. Thank you, Ayush. All right, so let us move into the next slide then. Okay, so let us move to connecting links. Okay, connecting link, Mazu. Connecting link, very important for your people. A lot of questions been asked. Okay, all right, connecting link ko kura garchau, right? So connecting link tapaile padisaknu bhako cha, ke pani problem chaina. Those organisms that bears the characters of two different groups of organisms. ती organismsहरु जसले दुईटा group of organisms को character carry गरे भने त्यसलाई हामीले के भन्छौँ बेटा, connecting link भनेर भन्छौँ. तपाईलाई तपाईकोमा connecting link भनेर पढाइयो, राइट? तपाईलाई connecting link भनेर के पढाइयो त? आर्कियोप्टेरिक्स लिथोग्राफिका भनेर पढाइयो, जो चाहिँ रङ हो. बुझ्नुभयो नि? तपाईलाई यो सबै कुरा थाहा छ के? तपाईहरु यहाँ स्पेसिफिक हुन आउनु भएको बेटा, बुझिराख्नुस् है. त्यसले गर्दा यहाँ हेर्नुस् त, if something has to be connecting, it has to be leaving है बेटा, बुझ्नुस् है. If something has to be connecting, that has to be leaving. This is the main mantra. Okay? करुणेश मेमोरी ग्ल्यान्डले, अनि तिमी केटा हो कि केटी हो करुणेश? करुणेश भन्छ obviously केटा हुनुपर्छ होला. We don't suckle our young ones. Come on, यो भन्दा स्ट्रेट आन्सर के हुन सक्छ र छोरा? मेमोरी ग्ल्यान्ड इन मेल्स भने त बेटा हामीले. Mammary gland in males. We are talking about mammary gland in males. Are you getting me? Do you understand Nepali? Karunesh, do you understand Nepali? What I said is, I said mammary gland in males. I'm not talking about the mammary glands in females. In females, it has the function. Yes, they produces milk. Okay? Connecting link, if something has to be connecting link, it has to be leaving. If something is missing, if something is extinct, if the organism is extinct, that is a missing link. तपाईलाई missing link भनेर पढाइयो. Missing link लाई connecting link भनेर पढाइयो तपाईको प्लस 2 मा. बुझ्नु भएको भएन? Connecting link हुनुलाई के हुनु पर्ने रहेछ? Living हुनु पर्ने रहेछ organism. Living हुनु पर्छ अनि दुईटा organism को क्यारेक्टर क्यारी गर्नु पर्छ. ओके? बुझ्यो कि बुझेन? सबैजना त लेथर्जिक भयो त, खै त कसले पनि यस पनि भन्दैन, नो पनि भन्दैन. बुझ्नुभयो? कनेक्टिङ लिङ्क हुनलाई के हुनु पर्दो रहेछ बेटा? अर्गानिजम लिभिङ हुनु पर्दो रहेछ. यदि अर्गानिजम मिसिङ छ भने के एक्सटिङ छ भने के हुन्छ नि? Yes. Okay, great. Now you have been given some of the examples. The virus is the connecting link between the non-living and the living. Okay. Euglena is between the plant and the animals. Proterospongea between protozoa and the porifera. Peripatus between Annelida and Arthropoda. This is important. Neoprena is between Annelida and the mollusca. This is again important. Balanoglossus between invertebrates and the vertebrates. Lungfish between the Pisces and the amphibia. Sphenodon between the amphibia and the reptiles. Duckbill platypus, duck हेर्नुहुन्छ यहाँ, bird हेर्नुहुन्छ, right? It is between the reptiles and the mammals. तपाईले भन्नुहुन्छ reptiles and the birds भन्नुहुन्छ, होइन? Spiny anthidia again important between the reptiles and the mammals. Okay, between the reptiles and the mammals. यहाँ मैले चारवटा एरो दिएको छु. यो चाहिँ एरोहरु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छन् है. Peripatus is a connecting link between Annelida and Arthropoda. Okay, very good. हामीले पढ्दाखेरि के पढेको भन्दाखेरि Annelidaबाट Arthropoda बन्यो, Arthropodaबाट mollusca, because we studied Annelida, Arthropoda, mollusca Echinodermata भनेको नि त हो. तर यो यहाँ तपाईले एउटा कुरा के गरेको भन्दाखेरि Annelida is the common ancestor of both the what? Mollusca and the Arthropoda. बुझ्नु होला, यो दामी क्वेशन हो है. Yes, Mr. Rajendra Pandey, you are absolutely correct. Missing link हो. तपाईलाई मिसिङ लिंकलाई कनेक्टिङ लिंक भनेर पढाए कलेजमा भनेर मैले भने त बेटा तपाईलाई. तपाई तल आउनु भयो भने डकबिल प्लाटिपस, डक भन्ने बित्तिकै बर्ड भन्नुहुन्छ, बर्ड भन्ने बित्तिकै रेप्टाइल एन्ड द एप्स भन्नुहुन्छ. अनि हामीले पढेको पनि रेप्टाइल्स, एप्स र म्यामल्स हो, राइट? सो रेप्टाइल्सबाट एप्स बनेको, रेप्टाइल्सबाट नै म्यामल्स बनेको बेटा. सो रेप्टाइल इज द कमन एन्सेस्टर अफ बोथ द एप्स एन्ड द के म्यामल्स, एन्ड Annelida is the common ancestor of both the Arthropoda and the mollusca. Got it? बुझ्नुभयो? The type of the ancestors. Chimera, cartilaginous of bony fishes हो. Okay, यहाँ हेर्नुहोस् ल, ऱ्याबिट फिस भनेर भन्छौँ त्यसलाई हामीले. अन्जु खत्रीले भन्नुभएको छ, मैले झन् अनुज भनेछु. अन्त यसको चाहिँ के हो त एभिडेन्स भन्दाखेरि चाहिँ the type of the ancestors, these advanced organisms इभल्भ. यहाँ दुईटा ग्रुप अफ अर्गानिजम छ नि, एउटा एडभान्स ग्रुप अफ अर्गानिजम छ, एउटा लिस्ट एडभान्स ग्रुप अफ अर्गानिजम छ. भनेको Annelida र आर्थ्रोपोडाको कुरा गर्ने हो भने के हो, आर्थ्रोपोडा एडभान्स हो नि त. भनेपछि यो आर्थ्रोपोडा कहाँबाट बनेछ भनेर भन्दो रहेछ. बुझ्नु भएको भएन? बुझ्यौ? बुझ्यो नै भन्नुहोस् फेरि तिमीहरूले.
Okay, this is Euglena, this is Proterospongia, this is Peripatus, this is Neopelina. This is Balanoglossus, collar worm. So this is lungfish, this is Sphenodon, amphibia and reptile हो. Okay. And this is duck-billed platypus. यसको चुच्चो हेर्नु भन्छ डकको जस्तै छ क्या, त्यसले गर्दा तपाईँहरू bird भन्नुहुन्छ. Please don't say it as bird. Okay. It is a what? Egg-laying mammal. Okay. And spiny anteater. Okay. So these are some of the examples. तपाईँलाई मैले के गर्दै यो फिगर्सहरू राखिदिएको छु, कता इन्ट्रेस्टिङ हुन्छ कि भनेर. अब मिसिङ लिङ्कको डेफिनेसन के हो? कनेक्टिङको डेफिनेसन के हो भने मिसिङ लिङ्कको डेफिनेसन के हो? अनि इकाइनोडर्माटा ए आकृति ढकाल ढकाल जी बुझ्नु भएन, इन्भर्टिब्रेट हैन त इकाइनोडर्माटा भनेको. लोअर कर्डेट्स र हायर कर्डेट्सको डिफरेन्स पनि भन्छन् यसलाई. इन्भर्टिब्रेट र भर्टिब्रेट पनि भन्छन्. इकाइनोडर्मा र कोराटा पनि भन्छन् नि त, एउटै बात त हो नि छोरी. बुझ्यो? If something has been extinct and carries the characteristic feature of two groups of organisms, that is a missing link. Archaeopteryx lithographica is the example you have studied in your college. Okay. Now, this is a connecting link. This is a missing link between the apes and the reptiles. Right? It is the reptiles and the apes. मैले पनि मिस्टेक गरेको छु, म पनि मान्छे हो, मेरोबाट पनि मिस्टेक हुन्छ. राइट? इभोल्युसन चाहिँ पनि प्रोग्रेसिभ हुनुपर्छ, सिम्पल टु द कम्प्लेक्स हुनुपर्छ बेटा. तपाईहरु हाँस्दै हुनुहुन्छ ल त्यहाँ बसेर, त्यो हाँसिरहनु पर्दैन. भोलि यही क्वेशनले तिम्रो जिन्दगी भुपार दिन्छ नि फेरि, बुझ्नुस् नि फेरि. Right? It is the missing link between the reptiles and the apes. बेटा बुझ्नुस् है. It has been called as the missing link between the reptiles and the apes. किन भनिन्छ भन्दाखेरि it shows the characteristic feature of both the reptiles and the apes. Reptiles को क्यारेक्टरको कुरा गर्नुहुन्छ भने reptiles को क्यारेक्टरमा यसकोमा homodont dentation छ. Okay, homodont dentation रहेछ. It has the scales to be present, the claws to be present, and a long and movable caudal vertebrae छ. Right? Apes को क्यारेक्टरमा यसमा beak छ. Right? यसमा beak छ, यसमा wings छ, यसमा feathers छ, यसमा rounded cranium. तपाईहरुले नपढेको क्यारेक्टर यो पढ्नुस्. Rounded cranium. UNDED, rounded cranium. Birds are the only group of organisms where you find the rounded cranium. हाम्रोमा नि cranium छ, तर cranium भनेको brain box हो, it is oval in shape. Okay, but they have got a complete rounded what? Here is a cranium रहेछ. Seeing all these characters, Huxley said that the birds are the glorified reptiles. Okay, तपाईले यो क्वेशन सोधेको छ, who coined the term the birds are the glorified reptiles? Huxley coined the term birds are the glorified reptiles भनेर भन्छु. Right? Okay. Huxley coined the term the birds are the glorified reptiles. Birds are the glorified भनेको advanced reptiles, ADV, advanced reptiles हरु. Okay, right? अर्को चाहिँ के हो? Birds evolved from the reptiles पनि भन्छ यसले. Birds evolved from the reptiles पनि भन्छ. अनि अझै बेटर वेमा भन्ने हो भने, खाटी नेपालीमा भन्ने हो भने उड्ने reptilesहरुलाई bird भनिन्छ भन्न नि मिल्छ. ओके, अनि यो जुन चाहिँ फसिल थियो, यो फसिल वाज फाउन्ड बाइ एन्ड्रियस वाग्नर भन्ने मान्छेले पाउनु भएको, एन्ड इट वाज फाउन्ड फ्रम जर्मनी, जर्मनीबाट पाएको. यसको एज 180 मिलियन इयर्स, 180 मिलियन इयर्स ओल्ड. यो अर्गानिजम 180 मिलियन पुरानो थियो बेटा, बुझ्नुहोस् है. बुझ्नु भएन? बुझ्नुभयो? एन्ड तपाईहरुको अब यो अरु पनि के छ, मिसिङ लिङ्कहरु छन्. तपाईलाई इम्पोर्टेन्ट छ सिमौरिया हुन्छ बिट्विन एम्फिबिया एन्ड रेप्टाइल्स. ओके, नाउ तपाईले स्टेगोसेफालस पढ्दा नि भयो, पाइसिस एन्ड एम्फिबिया, भेलोसिराप्टर्स पढाउँदा, भेलोसिराप्टर पढाउँदा नि भयो, रेप्टाइल्स एन्ड बर्ड्स, लाइकेनोप्स, रेप्टाइल्स एन्ड म्यामल्स पढ्दा नि भयो, ब्यासिलोसोरस बिट्विन द एक्वाटिक एन्ड द टेरेस्ट्रियल म्यामल्स पढ्दा नि भयो. यो सबैभन्दा इम्पोर्टेन्ट छ तपाईलाई सिमौरिया हो है. इट्स भेरी कमन नि त, तपाईहरुलाई चाहिँ यो इम्पोर्टेन्ट हुन सक्छ. सो दैट इज इट. एन्ड द एभिडेन्स इज the type of the organisms in the past. What type of organisms were present in the past? Extinct organisms shows characters of two groups of non-living, groups of organisms is a missing link. Okay, yes, Prakriti. Okay, you are absolutely right. यहाँसम्म ठीक छ? So this is the organism we are talking about, Archaeopteryx. हेर्नुस् त, यसकोमा क्लजहरु छ. Okay, यसकोमा wings छ. Okay, it has got the long tail to be present. Okay, claws are scales in the body, beak छ. Okay, so that is it. So this compelled Huxley to say that the birds are the glorified reptiles. Okay, atavism or the reversion ma jaन्छौँ अब है. Atavism or the reversion, it's a process. It is a process in which the ancestral character reappears in an organism.
यदि हामीमा हाम्रो पुर्खाको क्यारेक्टर्सहरू 81 आयो भने यसलाई हामी के भन्छौँ बेटा एटाभिजम भनेर भन्छौँ दिस इज अ प्रोसेस okay atavism is also been called as reversion it is also been called as throwback TSROW throwback भनेर भन्छौँ okay right and this character has been called as atavistic character भनेर भन्छौँ the character has been called as atavistic character भनेर भन्छौँ some of the examples are power to move pinna muscles some of you can move your pinna muscles some of the people are with the long canines thick hairs in the body बडीमा थिक हेयर्स भयो भने चाहिँ यसलाई हामी लायन बोय भनेर भन्छौँ यु इमेजिन अ लायन यु इमेजिन लायन्स नेक वेयर इट हेज गट म्याक्सिमम नम्बर अफ हेयर्स यो मान्छे अहिले पनि जीवित छ बुझ्नु होला थिक हेयर्स अन फेस भयो भने चाहिँ फेसमा भयो भने चाहिँ डग म्यान भनेर भन्छौँ रसियन डग म्यान ओके डग दे हेभ द म्याक्सिमम नम्बर अफ हेयर्स इन देयर वाट द फेस बेटा बुझ्नुभएको भएन ओके अर्को चाहिँ फङ्सनल निप्पल्स इन मेल्स फङ्सनल निप्पल्स इन मेल्स भनेर भन्छौँ है फङ्सनल निप्पल्स इन मेल्स यसलाई के म्यास्टिया चाहिँ भन्छ होइन यसको ग्लाइकोमास्टिया के भन्छ ग्लुकोमास्टिया के भन्छ वाट इज इट कल डु यु रिमेम्बर दिस पर्टिकुलर डिजिज म्यास्टिया चाहिँ हो होइन क्यान यु टेल मी दिस यस गाइनाकोमास्टिया यस गाइनाकोमास्टिया केटी जस्तो भयो नि त होइन गाइनाकोमास्टिया yes thank you so much gynecomastia भनेर भन्छौँ okay and it's a disease है some of you might have some of the boys might have experienced this तपाईको puberty को बेलामा तपाईको breast enlarge हुन्छ अनि sticky secretion has been secreted from these nipples यो atavistic character हो रहेछ long tail bone a baby might be born with the long tail bone okay अर्को चाहिँ additional nipples in thoracic region हाम्रोमा दुईटा breast हुन्छ दुईटा breastमा के हुनुपर्छ दुईटा nipples हुनुपर्छ तर कोही बेला के हुन्छ भन्दाखेरि दुईटा breast चाहिँ छ तर nipples चाहिँ 4वटा 6वटा हुन सक्छ है यसलाई हामी के भन्छौँ हाइपरथालिजम थालिजम भनेर भन्छौँ अनि एडिसनल ब्रेस्ट दुईटा ब्रेस्ट हुनुपर्ने कोही बेला 4वटा कोही बेला 3टा कोही बेला 5वटा ब्रेस्ट हुनसक्छ यसलाई चाहिँ हाइपरमास्टिजम भनेर भन्छौँ हाइपरमास्टिजम MASTISM हाइपरमास्टिजम भनेर भन्छौँ ओके दिज आर भेरी yes it is called if a baby is born with a long tail bone that's called atavism okay evidence के दिन्छ रिट्रोग्रेसिभ एभिडेन्स दिँदो रहेछ बेटा रिट्रोग्रेसिभ एभिडेन्सलाई हामी के भन्छौँ एक्सेप्सनल इभोल्युसन एक्सेप्सनल इभोल्युसन भनेर भन्छौँ है बिकज इभोल्युसन अलवेज हेज टु बी प्रोग्रेसिभ है बेटा यसले के भन्छ हामी मंकीज एप्स र म्यानको सिक्वेन्स अफ इभोल्युसनको कुरा गर्छौँ हामी चाहिँ उल्टा जाँदैछौँ हामी म्यानबाट एप्सपट्टि अनि मंकीजपट्टि जान खोज्दो रहेछौँ भनेर भन्छ यसले राइट सो द्याट इज कल्ड रिट्रोग्रेसिभ वाट इभोल्युसन भनेर भन्छौँ है इट गिभ्स एन एभिडेन्स इन फेभर अफ retrogressive evolution भनेर भन्छौँ बुझ्नुभयो सो विल जस्ट स्टप इट हियर कसले यहाँ के भन्दै हुनुहुन्थ्यो लिभिङ फसिल भन्दै हुनुहुन्थ्यो तपाईँले भनेको लिभिङ फसिल्स हामी भोलि सुरु गर्छौँ विल बी स्टार्टिङ विथ द लिभिङ फसिल्स भोलि है oh yes okay so we'll just stop it here thank you for being in my class okay you are amazing keep on studying keep on shining okay have a very nice day thank you